काठमाडौँ महानगरपालिकाभित्र भएका व्यवसाय र सेवा प्रदायक सम्बद्ध संस्थाहरूले सेवाग्राहीसँग सवारी साधन पार्किङ गरे बापतको शुल्क लिन नपाउने भएका छन् महानगरभित्र रहेका निजी मार्ट रेस्टुरेन्ट सपिङ कम्प्लेक्स आदिले पार्किङ बापतको शुल्क लिन नपाउने भएका हुन् पार्किङमा आम सेवाग्राहीको गुनासो सुनवाई गर्न र सवारी साधनको पार्किङ शुल्कमा एकरूपता ल्याउन महानगरले निजी संस्थाको पार्किङ शुल्क निर्धारण गरेको छ जस जसअनुसार काठमाडौँ महानगरपालिकाभित्र रहेका निजी संस्थाले भने दुई पाङ्रे सवारी साधनको पार्किङ शुल्क प्रति घण्टा पच्चिस र चार पाङ्रे सवारी साधनको पचहत्तर रुपियाँ मात्रै तिर्नुपर्ने महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गुलले बताएकी छिन् दुई पाङ्रे सवारी साधनको लागि